नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा म मुक्तिनाथ ब्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला जसले गर्दा हाम्रो भिडियो सजिलै प्राप्त गर्न सक्नुहुनेछ कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा आज हामी चाहिँ ट्रेमा नर्सरी अनि ट्रेमा उमारिएको बिरुवालाई कसरी जग्गासम्म पुर्याउने खेतबारीमा पुर्याउने भन्ने विधि हामी तपाईँलाई सिकाउँदैछौँ यो चाहिँ टनेलमा मात्रै या टेलभित्र मात्रै नर्सरी गर्ने उमार्ने अनि त्यही मात्रै सीमित गर्ने चलन थियो पुरानो तर हामीले चाहिँ त्यसलाई परिमार्जित गरेर खेतमा पनि ट्रेमा उमारिएको बिरुवा टाढा टाढासम्म लान सक्छौँ के विधि प्रयोग गर्न सक्छौँ कस्तो विधि प्रयोग गर्न सक्छौँ भन्ने विधि सिकाउँदैछौँ यहाँ बहिनीले चाहिँ यहाँ मिलाउँदै हुनुहुन्छ यी तिनवटा ट्रे हालिसक्नु भएको छ डोकोमा र अर्को चौथो ट्रे चाहिँ उहाँले यहाँ राख्दै हुनुहुन्छ तपाईँले यो दृश्यमा देखाइरहेको छु यो डोको चाहिँ अलिकति ठुलो चाहिन्छ ठुलो साइजको तपाईँलाई यो विधि हामी सिकाउँदैछौँ चार चारवटा ट्रे हामीले यहाँ राखिसकेका छौँ र रा अब यो बिरुवा पनि भाँचिनु हुँदैन मिचिनु हुँदैन र बिरुवा पनि हामीले धेरै लानुपर्ने हुन्छ त्यसको लागि चाहिँ विधि अप्नाउनु पर्ने हुन्छ यहाँ चाहिँ नजिकै तपाईँले देख्न सक्नुहुन्छ यहाँ झिक्रा हामीले खोजेर ल्याएका छौँ लट्ठी भनौँ यसलाई यहाँ लट्ठीलाई यसरी तिर्स्याउने काम भएको छ चारवटा ट्रे हामीले राखिसकेका छौँ र रा यसरी अर्को एक अर्को पनि राख्नको लागि चाहिँ हामीले यहाँ लट्ठीको सारा लिन्छौँ यसरी डोकोमा लट्ठी तेर्स्याइसकेपछि हामीले चाहिँ बिरुवालाई चाहिँ राख्ने काम गर्छौँ तपाईँ राम्रोसँग हेर्दै गर्नुहोला हामीले चाहिँ यसरी राख्दा चाहिँ बिरुवालाई चाहिँ मर्का नपर्ने ढङ्गले राख्छौँ र रा फेरि अर्को लट्ठी पनि यहाँ हामीले तयार गर्दैछौँ बिरुवालाई चाहिँ अलिकति मिलाएर नभाचिनी गरे बिचबाट हामीले चाहिँ लौरो तेर्स्याएका छौँ यहाँ फेरि अर्को पनि ट्रे हामीले राख्दैछौँ यसरी लट्ठीको सहायताले क्रस गरेर टाढ पारेर रा, हामीले राख्यौँ भने चाहिँ बिरुवा चाहिँ एकदम सुरक्षित रहने हुन्छ भाँचिँदैन र टाढासम्म बोकेर लान पनि एकदम सहयोगी हुन्छ यो छोटो मिठो अनि उपयोगी भिडियो हामीले प्रस्तुत यस्तै उपयोगी भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ जाँदा जाँदै हामी भन्न चाहन्छौँ हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हस्त नमस्कार